नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरानका नगर प्रमुख खड्गराज राईबाट पत्रकारहरू असुरक्षित भएको भन्दै गृहमन्त्री समक्ष ज्ञापनपत्र। प्रमुख जिल्लाधिकारी हुमकला पाण्डे मार्फत ज्ञापनपत्र पठाइयो। अनिर्णयको बन्दी रहेको धरानको महानगरको कार्यपालिका बैठक आइतबार बोलाइयो। बैठकका लागि कार्यपालिका सदस्यलाई पत्रचार। मोरङको बुढीगङ्गा गाउँपालिकास्थित राठी इन्डस्ट्रिजमा आग लागि करोडौँको क्षति भएको प्रहरीद्वारा जानकारी। गाउँलेको रकम ठगी गरेको आरोपमा एकजना पूर्वजना प्रतिनिधि भोजपुरको दिङ्लाबाट पक्राउ। पक्राउ पर्नेमा भोजपुर सडानन्द नगरपालिकाकी कमला विश्वकर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न माग। झापा जिल्ला कार्य समितिले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन। र तेह्रथुमको लालीगुराँस नगरपालिकामा विद्यार्थीहरूलाई उद्यमी बनाउने उद्देश्यले उद्यमशीलता अभिप्रेरणा कार्यशाला गोष्ठी। अब खबर विस्तारमा। धरानका नगर प्रमुख हर्कराज राईबाट पत्रकारहरू असुरक्षित र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलेको भन्दै गृहमन्त्री समक्ष ज्ञापनपत्र बुझाएका छन्। सुनसरीकी प्रमुख जिल्लाधिकारी हुमकला पाण्डे मार्फत गृहमन्त्रीलाई शुक्रबार ज्ञापनपत्र बुझाएका हुन्। नेपाल पत्रकार महासङ्घ सुनसरीको नेतृत्वमा कोशी प्रदेश महासङ्घको टोली सहभागी भई ज्ञापनपत्र बुझाएको हो। गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष शान्ति सुरक्षा माग गरिएको छ। नगर प्रमुखले पत्रकार हरूलाई अपमानजनक भाषाको प्रयोग गर्दै धम्कीपूर्ण भाषा बोलेको भन्दै महासङ्घले वैशाख 25 गते 3 दिने अल्टिमेटम सहितको ध्यानाकर्षण पत्र बुझाएको थियो। महासङ्घले नगर प्रमुख राईको भाषा शैलीले पत्रकारहरू असुरक्षित भएको ठहर गरेको छ। पत्रकारहरू बिहिबारदेखि आन्दोलनमा उत्रिएका छन्। स्थानीय सरकार प्रमुखको दायित्व जनताको जीवधनको सुरक्षा गर्ने भए पनि पत्रकारहरूमाथि नै धावा बोली असुरक्षित बनाएको गृहमन्त्रीलाई पठाएको पत्रमा उल्लेख छ। अनिर्णयको बन्दी रहेको धरान महानगरपालिकाको कार्यपालिका बैठक आइतबार 2 बजेका लागि बोलाइएको छ। त्यसका लागि नगरले सम्बन्धित कार्यपालिका सदस्यहरूलाई पत्रचार पनि गरिसकेको छ। नगर प्रमुख हर्कराज राईका स्वकीय सचिव सुदर्शन निमुले वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्रचार गरेपछि चैत 1 गते यता बैठक बस्न सकेको थिएन। लिम्बुले फागुन 29 गते वडाध्यक्षहरूलाई वडामा भएका विकासीय गतिविधिहरू पठाउन निर्देशन दिएका थिए। सोही विषयलाई लिएर वडाध्यक्षहरू ले 5 सूत्रीय माग राख्दै कार्यपालिका बैठक बहिष्कार गरेका थिए। जसमध्ये पहिलो मुद्दामा स्वकीय सचिव लिम्बुलाई हटाउनुपर्ने माग रहेको थियो। ती बाहेकका अन्य मागका विषयमा पनि नगर प्रमुख सकारात्मक देखिएकाले कार्यपालिका बैठक बोलाइएको धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणले बताउनु भयो। माग लगायतका विषयमा नगर प्रमुख र उपप्रमुख सहित धरान 18 का वडाध्यक्ष सहित धरान 17 का सूर्यबहादुर भट्टराई, धरान 14 का कृष्ण प्रसाद भट्टराई, धरान 6 का मातृका प्रसाद भट्टराई, धरान 15 का नरेश इवाराम सहभागी थिए। माग सम्बोधन गर्न सकारात्मक देखिएको धरान 18 का वडाध्यक्ष राईले बताउनुभयो। यता धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बुले भने हालसम्म माफी माग्ने लगायतका विषयमा कुनै कुरा नआएको र आफ्नो दलको संसदीय नेताले पनि जानकारी नगराएको बताउनुभयो। उक्त मागको विषयमा पनि कार्यपालिका बैठकमै छलफल हुने सङ्केत वडाध्यक्ष नरेन्द्र कुमार राईले गरेका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकास्थित राठी इन्डस्ट्रिजमा आग लागि भएको छ। बिजुलीका बल्ब र स्विच उत्पादन गर्दै आएको उद्योगमा शुक्रबार बिहान 2 बजेदेखि 81 आगलागी सुरु भएको प्रहरीले जनाएको छ। बुढीगङ्गा गाउँपालिका 5 राजेन्द्र कुमार राठीले सञ्चालन गरेको उद्योगमा आगलागी हुँदा करोडौँको क्षति भएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। आगो नियन्त्रणका लागि 12 दमकलसहित नेपाल र सशस्त्र प्रहरी परिचालन गरिएको छ। आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। आगलागीको कारण स्पष्ट नभए पनि विद्युत सर्ट भएर आगो लागेको हुनसक्ने प्रहरीले अनुमान गरेको छ। गाउँलेको रकम ठगी गरेको
आरोप में एकजना पूर्वजना प्रतिनिधिलाई भोजपुर को दिङलाबाट प्रहरीले पक्राउ गरेको छ। भोजपुर को सडानन्द नगरपालिका आठकी पूर्व वडा सदस्य कमला विश्वकर्मालाई इलाका प्रहरी कार्यालय दिङलाले पक्राउ गरेको प्रहरी निरीक्षक अर्जुन पोखरेलले बताउनुभयो। विश्वकर्मा 2074 साल को स्थानीय तह निर्वाचन में वडा सदस्य में निर्वाचित भएकी थिइन्। जनतासँग रकम उठाउँदै ठगी गरेर भागेकी उनी विरुद्ध बैंकिङ कसुर अन्तर्गतको मुद्दा चलाउन उच्च अदालत विराटनगरबाट 7 दिनको म्याद लिएर प्रहरीले अनुसन्धानको थप प्रक्रिया अघि बढाएको छ। उनले जनप्रतिनिधि भएका बेला झुक्याउँदै सर्वसाधारणसँग लाखौं रुपैयाँ असुलेको आरोप अनुसन्धानबाट प्रष्ट भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्यसमिति झापाले प्रमुख जिल्लाधिकारी शिवराम पोखरेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू खोल्न र 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न माग गरिएको छ। अवैध सम्पत्ति भए जफत गर्न पनि माग गरिएको छ। नकली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न सबैमाथि छानबिन साथै कारवाही गर्न माग गरिएको पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद अम्बरबहादुर विष्टले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझाउन केन्द्रीय सदस्य अञ्जरा आलम, प्रदेश सांसद निमसरी राजवंशी, प्रदेश सदस्य रामकुमार सिंह राजवंशी लगायत सहभागी थिए। तेह्रथुमको म्याङलुङमा एक युवाले आफ्नी पत्नीलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएका छन्। फेदाप गाउँपालिका 4 समुद्रघर भई म्याङलुङमा डेरा गरी बस्दै आएका 32 वर्षीय मदन राईले घरायसी विवादमा उनकै श्रीमती 23 वर्षीय तृष्णा राईलाई आज दिउँसो धारिलो चक्कु प्रहार गरेका हुन्। घाइते तृष्णाको पाखुरामा चोट लागेको छ। घरायसी विवादमा मदनले श्रीमतीलाई 81 चक्कु प्रहार गरेपछि उनलाई रोक्न खोज्दा 50 वर्षीय भीमकुमारी तुम्बा हाम्फे पनि घाइते हुनुभएको छ। उहाँको चिउडोमा गहिरो चोट लागेको छ। घाइते दुवैजनाको जिल्ला अस्पताल तेह्रथुममा उपचार भइरहेको प्रहरी निरीक्षक छेपिन्जो भोटेले जानकारी दिनुभयो। उहाँका अनुसार चक्कु प्रहार गर्ने मदन राईलाई पक्राउ गरी थप अनुसन्धान थालिएको छ। घाइते तृष्णाले 3 हप्ता अघि दोस्रो विवाह गरेको कारण रिसको आवेशमा उनका श्रीमानले चक्कु प्रहार गरेको हुनसक्ने मदनका परिवारले बताएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिकामा विद्यार्थीहरूलाई उद्यमी बनाउने उद्देश्यले उद्यमशीलता अभिप्रेरणा कार्यशाला गोष्ठी गरिएको छ। बिहिबार र शुक्रबार 2 दिन गरिएको गोष्ठीमा तेह्रथुम सहित धनकुटा र शङ्खुवासभाका 6 वटा सामुदायिक क्याम्पसका प्राध्यापक र विद्यार्थी गरी 50 जना सहभागी रहेका थिए। गोष्ठी विश्वविद्यालय अनुदान आयोग नेपालको आर्थिक सहयोगमा बसन्त बहुमुखी क्याम्पसले आयोजना गरेको हो। नयाँ सोचका साथ उद्यम गर्ने हो भने आफ्नो व्यवसायमा जोड दिनुपर्ने तालिममा सहभागी टङ्क थापाले बताउनुभयो। फरक फरक सोच तथा फरक फरक विचारका साथ आफूले आफ्नो देशमा पर्यटकीय क्षेत्र बनाउनु लिएर आफ्नो व्यवसाय अघि बढाउनको लागि विशेष जोड दिनुपर्छ भन्ने मैले यस कुरामा गोष्ठीमा आज बुझेको छु। तालिममा नेपालमा पर्यटन व्यवसायको सम्भावना, अवसर, समस्या, चुनौती, उपायका साथै ग्रामीण पर्यटन, कृषि पर्यटन, स्थानीय उत्पादनको बजारीकरण, होटल व्यवसायको सम्भावना लगायतको विषयमा छलफल भइरहेको छ। उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरू अध्ययनसँगै व्यवसायप्रति जागरुक गर्ने उद्देश्य रहेको बसन्त बहुमुखी क्याम्पस तेह्रथुमका प्रमुख भीम प्रसाद दाहालले बताउनुभयो। यो कार्यक्रम विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रम हो र यो कार्यक्रमको खास उद्देश्य भनेको चाहिँ यो उच्च शिक्षामा जुन अध्ययन गर्ने विद्यार्थीहरू छन् क्याम्पस तहमा स्नातक तहमा उनीहरूलाई चाहिँ के अरे अध्ययन मात्रै होइन व्यवसायप्रति पनि अलिकति जागरुक हुनुपर्छ है भन्ने कुराको सन्देश दिने मात्रै यसको चाहिँ मुख्य उद्देश्य चाहिँ खास त्यो। विद्यार्थीलाई उच्च शिक्षा अध्ययनसँगै उद्यम सृजनामा अभिप्रेरित गर्ने तालिममा विषयवस्तुहरू समावेश गरिएको छ। पर्यटन मैत्री वातावरण, लगानी सुरक्षित बजारीकरणका साथै पूर्वाधार विकासमा जोड दिन सके युवाहरू उद्यमतर्फ आउने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका पूर्व प्रदेश मन्त्री लक्ष्मण तिवारीको भनाइ छ। पर्यटन व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्ने हो भने अब पर्यटन मैत्री वातावरण सिर्जना गर्नुपर्छ।
लगानी सुरक्षित होने वातावरण सिर्जना गर्नु पर्छ, पर्यटन पूर्वाधार निर्माण गर्नु पर्छ र उद्यमशीलता तीर आकर्षित करने खाले वातावरण हमें सिर्जना गर्न सक्यौं भने युवा व्यवसाय में आउँछन्। त्यसको लागि उनीहरुले चाहिँ आफूले गरेको लगानी को सुरक्षा को कुरा, अनुकूल कानून, अनुकूल वातावरण र बजारीकरण सँगसँगै पर्यटन पूर्वाधार का काम हमें व्यवस्थित गरेर अगाडि बढ्न सक्यौं भने नेपालमा पर्यटन व्यवसाय संभव छ। तालिमको पहिलो दिन पूर्वमन्त्री तिवारी, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत कुमार खड्का र बसन्त बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख गणेश परालले सहजीकरण गर्नुभएको थियो। तालिम शुक्रबार सम्पन्न हुने आयोजकले जनाएको छ। अब खेल खबर। माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै प्रथम एम्स एसईई फुटसल कप सुरु भएको छ। एम्स एकेडेमीको आयोजनामा धरान 11 स्थित मितेरी फुटसलको मैदानमा सुरु भएको प्रतियोगितामा विष्णु मेमोरियल, नवज्योति, सेन्ट जोसेफ र पर्वत इङ्ग्लिस बोर्डिङ स्कुल अन्तिम चारमा प्रवेश गरेका छन्। 18 टिम सहभागी रहेको प्रतियोगिताको उद्घाटन खेल कार्मेल स्कुल र केके इन्टरनेसनल स्कुल बीच भएको थियो। प्रतियोगिताको उद्घाटन एन्फाका मानार्थ वरिष्ठ उपाध्यक्ष किशोर राई, एम्स एकाडेमीका सञ्चालक समितिका अध्यक्ष प्रकाश राईले गर्नुभएको थियो। कार्यक्रम संयोजक युवराज अधिकारीका अनुसार शुक्रबार 14 खेल सम्पन्न भएका छन्। भोलि सेमी फाइनल र फाइनल खेल हुनेछ। प्रतियोगिता विजेताले नगद 15,000 रुपियाँसहित ट्रफी र मेडल पाउनेछ भने उपविजेता टिमले नगद 10,000 रुपियाँसहित ट्रफी पाउनेछ। यस्तै बेस्ट र बेस्ट उत्कृष्ट खेलाडीलाई ट्रफी प्रदान गरिने उहाँले जानकारी दिनुभयो। फुटसलको प्रचारका लागि बिहिबार पत्रकारसँग आयोजकबीच मैत्रीपूर्ण फुटसल खेलिएको थियो। समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। धरानका नगर प्रमुख खड्गराज राईबाट पत्रकारहरू असुरक्षित भएको भन्दै गृहमन्त्री समक्ष ज्ञापनपत्र, प्रमुख जिल्लाधिकारी हुमकला पाण्डे मार्फत ज्ञापनपत्र पठाइयो। अनिर्णयको बन्दी रहेको धरानको महानगरको कार्यपालिका बैठक आइतबार बोलाइयो। बैठकका लागि कार्यपालिका सदस्यलाई पत्रचार। मोरङको बुढीगङ्गा गाउँपालिका स्थित राठी इन्डस्ट्रिजमा आग लागि करोडौँको क्षति भएको प्रहरीद्वारा जानकारी। गाउँलेको रकम ठगी गरेको आरोपमा एकजना पूर्व जनप्रतिनिधि भोजपुरको दिङ्लाबाट पक्राउ पर्नेमा भोजपुर सडानन्द नगरपालिकाकी कमला विश्वकर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न माग। झापा जिल्ला कार्य समितिले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन। र तेह्रथुमको लालीगुराँस नगरपालिकामा विद्यार्थीहरूलाई उद्यमी बनाउने उद्देश्यले उद्यमशीलता अभिप्रेरणा कार्यशाला गोष्ठी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।